दर्शकवृन्द नमस्कार, सम्बोधन विशेष मधेसमा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। एभन्यूज खबरको प्रादेशिक ब्युरो कार्यालय बिर्कजमा तयार पारिएको यस कार्यक्रम मार्फत हामी मधेस प्रदेशका जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मधेस प्रदेशभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा भने यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। त्यसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट। बिरगंज फन्सार नाकाको राजस्व असुली दुई वर्षदेखि निरन्तर खस्कदै गएको छ। नाकामा बिरगंज फन्सार कार्यालय र सिर्सिया सुक्खा बन्दरगाह फन्सार छन्। मुलुकको कुल राजस्व सङ्कलनमा 51% भन्दा बढी योगदान दिँदै आएका यी दुवै फन्सार कार्यालयले दुई वर्षदेखि फन्सार विभागले दिएको राजस्व असुलीको लक्ष्य पूरा गर्न असफल हुँदै आएको छ। बिरगंज फन्सार कार्यालयले 2075-76 लक्ष्यभन्दा 24.744 करोड कम राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2075-76 विभागले बिरगंज फन्सार कार्यालयलाई 1,71,60,48,000 लक्ष्य दिएकोमा बिरगंज भन्सारले लक्ष्यको 85.97% मात्र 1,47,53,13,75,000 मात्र राजस्व सङ्कलन गर्न सकेको छ। नाकाबाट मूल वस्तुको पैठारीमा कमी आएकोले लक्ष्य पूरा हुन नसकेको बिरगंज भन्सार कार्यालयले जानकारी दिएको छ। दर्शकवृन्द, संघ प्रदेश स्थानीय निकाय तीनै तहबाट बजेट सार्वजनिक भइसकेको छ। बजेटले आर्थिक नगरी तथा नेपालकै मुख्य प्रवेशद्वार बिरगंजप्रति विभेद गरेको आरोप लागेको छ। हो, यसै विषयलाई लिएर सहकर्मी हरिशंकर शर्माको सहयोगमा तयार पारेको यो विशेष रिपोर्ट। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यही जेठ 15 गते आर्थिक वर्ष 2076-77 को लागि बजेट सार्वजनिक गरे। सार्वजनिक बजेटमा नेपालकै आर्थिक नगरीको रूपमा चिनिने बिरगंजलाई सम्बोधन नगरिएको प्रति बिरगंजका उद्योगी व्यवसायी निराश बनेका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थलाई राम्रोसँग जाने बुझेको भएको कारण बिरगंज औद्योगिक करिडोरलाई लक्षित गरी केही विशेष प्याकेज ल्याउने आशा गरेका थिए, तर बिरगंजलाई व्यवस्था गरिएको प्रति यहाँका उद्योगी व्यवसायी मात्र नभई यहाँका सर्वसाधारणहरू पनि निराश भएका छन्। यो बजेटलाई पुरानो परम्परालाई निरन्तरता मात्र दिएको उनीहरूको आरोप छ। कुनै नयाँ योजनाहरू ल्याइएको छैन, पुरानै योजनालाई समेटिएको छ। नेपालकै आर्थिक नगरीको रूपमा चिनिने बिरगंजमा एकीकृत जाँच चौकी, सुक्खा बन्दरगाह, नेपाल भारतको मूल प्रवेशद्वार तथा लगभग 1200 भन्दा बढी उद्योग तथा कल कारखानाहरू पनि छ। तर यसलाई व्यवस्थापन तथा व्यापारीहरूलाई प्रोत्साहनको निम्ति यस बजेटमा केही योजनाहरू समेटिएको छैन। संघीय लोकतान्त्रिक गणतन्त्रका जनताले सरकारसँग विकासमुखी बजेटको अपेक्षा गरेका थिए, तर त्यस्तो केही नभएको बिरगंजवासीको गुनासो छ। सरकारको आर्थिक तथा कार्यनीति अनुरूप यो बजेट पूर्ण सफल हुन्छ भन्ने शंका रहेको बिरगंजका अर्थविदहरूको भनाइ छ। केन्द्रीय सरकारले प्रान्तीय तथा स्थानीय सरकारलाई आफूले सङ्कलन गरेको करको केही हिस्सा दिने संवैधानिक व्यवस्था छ। संघीयता कार्यान्वयनपछिको बजेट पनि विगतको बजेटभन्दा खासै फरक देखिएको छैन। पुरानै योजनाहरू जुन राष्ट्रिय योजनाको रूपमा आएका थिए त्यसैलाई पूरा गर्नको लागि बजेटको व्यवस्थापन गरिएको छ। मुलुक जसरी संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको छ त्यस अनुसार नयाँ नयाँ योजनाहरू ल्याउनु पर्ने थियो। बेरोजगार युवाहरूलाई रोजगारीको सिर्जना गर्नका लागि नयाँ नयाँ उद्योग कल कारखानाहरू स्थापना गर्नुपर्ने थियो, तर त्यस्तो केही देखिएन। भए गरेको उद्योगहरूलाई पनि प्रोत्साहनको निम्ति त्यस्तो केही योजनाहरू आएन। सरकार एकातर्फ मुलुकबाट गरिबी तथा भ्रष्टाचारी हटाउने कुरा गर्छ, अर्कोतर्फ बेरोजगार युवाहरूको लागि रोजगारी दिने योजनाहरू ल्याउँदैन। यस वर्ष प्रधानमन्त्री स्वरोजगारमूलक कार्यक्रम सरकारले ल्याएको थियो, त्यो पनि प्रभावकारी देखिएन। स्थानीय तहका जनप्रतिनिधिहरूको भागभण्डामा मात्रै सीमित रह्यो। पर्सा जिल्लाको हकमा भने यो कार्यक्रम झनै प्रभावकारी देखिएन। 14 स्थानीय तहमध्ये 5-6 स्थानीय तहमा त्यो कार्यक्रम सञ्चालन भयो,
तर त्यो असार मसान्तको अन्तिम समयमा सञ्चालन गरियो। सामूहिक तस्बिर खिचाउने र नाली सफा गर्ने कार्यक्रम मात्र भए। यसले युवाहरूलाई रोजगारको नाममा जनप्रतिनिधिहरूको खल्ती भर्ने काम मात्रै भयो। करको दायरालाई मात्रै फराकिलो पारिएको छ। यो बजेटले मध्यम वर्गको लागि ठिक ठिकै भए पनि हुने खानेहरूले कर तिर्न सक्छन् भन्ने मनासयले सवारी साधनमा पनि करको दायरा बढाइएको छ। मात्रै करको दायरा बढाएर मुलुकले फड्को मार्न सक्दैन। मुलुक विकासको निम्ति सबैभन्दा पहिला बेरोजगारीको समस्यालाई न्यूनीकरण गर्नुपर्छ र यसतर्फ सरकारको कुनै पहल नदेखिएको कारण यहाँका उद्योगी व्यवसायी लगायत सर्वसाधारणहरू यस बजेटप्रति असन्तुष्ट छन्। हो दर्शकवृन्द, वीरगञ्जको विकासमा बजेट विभेद आखिर किन? यदि राज्यले वीरगञ्जप्रति उद्धार हुने हो भने आर्थिक तथा औद्योगिक नगरी वीरगञ्जको साथसाथै देशकै विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने थियो। दर्शकवृन्द, सम्बोधन विशेष मधेसमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य ओम प्रकाश शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आर्थिक वर्ष 2076-77 15,32,00,000,000,000 बजेट सार्वजनिक गरेको छ। समग्रमा भन्नुपर्दा यो बजेट, प्रस्तुत बजेट कस्तो लाग्यो? हेर्दाखेरि लुभाउने तर व्यवहारमा चाहिँ उत्रिन नसक्ने भन्ने खालको बजेट छ। र खास गरेर यो औद्योगिक नगरीको जुन हामी परिकल्पना गर्छौँ, जहाँबाट मूलधार विकासको बग्ने हो, त्यसले केही पनि पाएन भन्ने यो आरोप हाम्रो अहिले पनि आरोप लगाइराखेका छौँ। हामीहरू जहिले पनि यो बजेटमा हामीसँग पक्षपात हुन्छ र योपालि पनि पक्षपात गरियो हामीसँग, र उठाउने ठाउँमा हामीलाई कुनै विशेष प्याकेज दिएर सम्बोधन चाहिँ गरिएको चाहिँ हामीले देखेनौँ। जस्तो प्रस्तुत बजेटमा वीरगञ्जको हकमा नारायणी अस्पतालको स्तरोन्नति र वीरगञ्जलाई मेगा सिटी बनाउनु बाहेक कुनै पनि खासै योजना नल्याएको भनेर गुनासो पनि सुनियो, जबकि यो वीरगञ्जको भन्सार भनेको मुलुकै करिब 40-50% राजस्व सङ्कलन गरी राजालाई दिने हो। यो विभेद किन? यो विभेद त हाम्रो अहिलेदेखि होइन, विगतकै केही वर्षदेखि निरन्तर रूपमा आइरहेको छ। सरकारले वीरगञ्जलाई जहिले पनि अब भन्छन् दुधारो गाईको लात खानुपर्छ, तर यो हामीले दुधारो गाईलाई लात दिइराखेका छन्। अहिलेको पनि सम्बोधनमा तपाईँले हेर्दाखेरि एउटा सिमरा एयरपोर्टलाई हामीले विकासको लागि अलिकता भनिएको छ, तर त्यो पनि सिमरा एयरपोर्टलाई मात्र भनेको छैन, ऊ अस्तरोन्नति गर्न जनकपुर भनिएको छ, विराटनगर भनिएको छ, निरन्तर त्यो रूपमा आएको छ। सबैभन्दा बढी जनसङ्ख्याको प्रभाव हुने ठाउँ यहाँ, मालको प्रभाव हुने ठाउँ यहाँ, र सबैभन्दा थर्ड क्लासको इन्फ्रास्ट्रक्चर भएको ठाउँ यहाँ हो, जहाँ सरकारले गर्नै चाहँदैन, विवश भएर मजबुरी भएर मात्र गरिएको छ। अहिलेको यो बजेटमा तपाईँ हेर्नुहोस्, हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टको लागि विगतका 10-15 वर्षदेखि हामी सुनिराखेका छौँ, निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल गर्ने कतिको पैसा सरकारले विनियोजन गर्यो, कतिको कार्ययोजना गर्यो, खालि एउटा मात्र गर्यो, द्रुत मार्गको लागि 1,40,000,000,000 कति करोड रुपियाँ त्यो छुट्याएको छ, त्यो मात्र 1,15,00,000,000 कि कति त्यो छुट्याएको छ। त्यो बाहेक अरू कुनै पनि विकासका कार्यक्रमहरू मैले देखिएन। नारायणी उपक्षेत्रीय अस्पतालको लागि भनियो अब कति गर्ने, अस्तरोन्नति भनेपछि तपाईँले 50,00,000 लगाए पनि अस्तरोन्नति हुने हो, 50,00,000,000 लगाए पनि हुने, त्यो रकम नखोलिनु, त्यसको विशेष ध्यान नदिनु। जति क्यापेसिटीको यो हस्पिटल छ, अहिले हेर्नुहोस् सबै सरकारले, प्रदेश सरकारले पनि राजविराजमा तपाईँको न डक्टर जान मान्या छ, न केही छ, न हस्पिटल छ। यहाँ तपाईँको 2 नम्बर प्रदेशकै सबैभन्दा ठुलो हस्पिटल भए पनि यसलाई चाहिँ ध्यान नदिकन अरू अरू ठाउँमा योजनाहरू लिएर जान खोजिरहेको छ। यो यसले हेर्दाखेरि मैले के देखेँ भने, विगतका दिनमा पनि यो बजेट पूर्वाग्रही भयो र अहिले पनि यो राजनैतिक पूर्वाग्रहीबाट यो भएको छ। जस्तो राज्यले प्रस्तुत बजेटमा पर्यटन क्षेत्रको लागि भनेर चाहिँ 2,68,00,000,000,000 रुपियाँ छुट्याएको छ, र कुनै र भाषणको क्रममा चाहिँ विभिन्न पूर्वाधार तथा पर्यटकीय क्षेत्रहरूको नाम नै तोके पनि, प्रदेश नम्बर 2 को यो जानकी मन्दिर, त्यसै गरी गढीमाईको खासै कुरा चाहिँ प्रदेश सरकार स्थानीय सरकारले चाहिँ बजेट विनियोजन गरिएको पाइएन। के प्रदेश नम्बर 2 पर्यटकीय क्षेत्रको लागि कुनै सम्भावनै छैन? हामी कहाँ पर्यटन क्षेत्रको अब मन्दिरको हिसाबले, धार्मिक हिसाबले भन्यो भने, हामीले राम
राम्रोसितलाई आफ्नो मातापिताको तुलनामा हेरेका छौँ, हाम्रो भगवानै हुनुहुन्छ भन्छौँ हामीहरू। त्यो मन्दिरको लागि हाम्रो राम्ररी जस्तो अक्षरधाम इन्डियामा छ, गुजरातमा तपाईँको सोमनाथ मन्दिर छ, त्यस्तो अगर मन्दिर बनायो भने यहाँ पर्यटक आउन सक्छ। तर हामी पैसै लगानी गर्दैनौँ, गढीमै छ। विश्वकै मलाई लाग्छ कति ठुलो मेला लाग्दछ, यहाँ 5 वर्षमै लागे तापनि कति ठुलो मेला लाग्छ, त्यसलाई हामीले कुनै प्रबन्धन गर्न सकेका छैनौँ। सर केन्द्रीय सरकारको जहिले पनि वीरगन्ज र मधेस दुइटै प्रति नेगेटिभ सोच भएको हुनाले यो पैसाहरू यता आउन नसकेको यो बारम्बार, र यो अर्थमन्त्रीसँग हामी विशेष इच्छा राखेका थियौँ कि उहाँले अर्थलाई बुझ्ने, व्यवसायलाई बुझ्ने अर्थमन्त्री हुनुहुन्छ, उहाँले पक्कै केही गर्नुहुन्छ भनेर। तपाईँकै अब मुखबाट सुन्दाखेरि 2 अरब पर्यटनको लागि भन्नुभयो, तर औद्योगिक कोरिडोरको लागि विगतका केही वर्षदेखि हामी पटक पटक भन्दै आएका छौँ कि नेपालकै सबैले भन्छन् नेपालको औद्योगिक कोरिडोर पथलैया कोरिडोर हो। अहिलेको स्थिति के छ भने पथलैया कोरिडोरमा कसैले पनि उद्योग लगाउन दिइराखेका छैनन्। पहिला उद्योग भयो, उद्योगपछि चिया पसल भयो, त्यसपछि खाजा पसल भयो, त्यसपछि घरहरू भयो। अब त्यो घरहरूले पोल्युसन भयो भनेर उहाँहरूले त्यो उद्योगहरूलाई धपाउन खोजिराखेका छन्। प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका वीरगन्ज महानगरपालिकालाई राज्यले सबैभन्दा थोरै बजेट विनियोजन गरेको छ, र यसमा चाहिँ सबै बुद्धिजीवीहरू निकै असन्तुष्ट पनि छन्। यसमा तपाईँको प्रतिक्रिया चाहिँ के हो? बुद्धिजीवी मात्र र व्यवसायी मात्र होइन, हामी एज अ विधायक र एज अ त्यहाँका सदस्यहरू, विधानसभाका सदस्यहरूले पनि हामी असन्तुष्ट छौँ। जुन सरकारले आफ्नो 1 वर्षको कार्यकालमा 20-25% बजेट तपाईँको खर्च गर्न पाउँछ, किनभने एउटा पटक पटक मुख्यमन्त्रीले भनिरहनु भएको छ कि हामीसँग इन्फ्रास्ट्रक्चर छैन, हामीसँग सरकारले केन्द्र सरकारले दिएको पावर छैन, हामीसँग व्यवस्था छैन, सचिव छैन भनेर गर्नुहुन्छ। त्यो नभए पनि त पैसा फ्रिज गरेर त भएन। उहाँकै प्रदेशको जति 8 जिल्लाका मेयर उपमेयर या विधायकहरूलाई पैसा खर्च गर्न विकास गर्नु भने बाटो खोलिदिनु पर्थ्यो। यो असाढे बजेट ल्याएर अचानक त्यो 1-1.5 महिना पहिला त्यो पैसा दिनुको मतलब भ्रष्टाचारको त्यो बदबु आउँछ भन्ने, र उहाँहरूले यो प्लानिङ गर अहिले पनि उहाँहरूसँग पूर्ण रूपमा थिएन। वीरगन्ज नगरपालिकालाई कमसे कम उहाँले 50 करोड दिनुपर्छ, तर जुन पाएको छ मैले सुनेको जुन नगरपालिकालाई जुन पैसा पाएको छ त्यो नगरपालिकाको पैसा पनि जुन 3 करोड पायो त्यो पनि पहुँचवालाले आफ्नो इसारामा खर्च गर्यो भनेपछि नगरपालिकाका वार्ड कमिसनरहरूको र मेयर उपमेयरको पनि गुनासो छ कि हामीलाई प्रदेशबाट पाएको पैसा हामी हाम्रो मनले खर्च गर्न पाएका छैनौँ। जस्तो प्राप्त बजेट भएर पनि वीरगन्जमा विकासको भनेको के विकासको काम केही हुनै सकेको छैन, खासमा कारण चाहिँ के हो? अब यो विगतमा हामी कम्प्लेन गरिराखेका छौँ कि यो जुन आधारभूत लिनुपर्ने हो वीरगन्ज नगरपालिकाले त्यो आधारभूत तरिकाले अगाडि बढ्न सकेको छैन। सरसफाइदेखि अहिले हिजैकै भनौँ, यो त खेर अविरल वर्षा थियो, यसले त अहिले पानी हरेक ठाउँमा भएको छ, तर के थियो भने जुन रूपमा नगरपालिका विस्तृत भएर देखाउनु पर्ने जनसमुदायमा त्यो जनसमुदायमा आएको छैन। अब उहाँहरूको के कमी कमजोरी छ उहाँहरूले जानुहोस्। हामीले पटक पटक उहाँहरूलाई घजघजाएका पनि छौँ, भनिरहेका छौँ, विरोधका रेली पनि गरेका छौँ, चाहे त्यो करको बारेमा होस् अनेक कारणमा हामीहरू चाहिँ विरोध चाहिँ गरिरहेको। दीर्घकालीन योजना नभएर पनि हो कि? हो, दीर्घकालीन योजना नभएको हुनसक्छ, या अब उहाँलाई के कतिको अप्ठ्यारो परेको छ त्यो अब उहाँहरूले हामी जबसम्म भन्नुहुन्न। जस्तो भन्नु न सिर्सिया, हाम्रो सिर्सिया नदी 30 मिटरको छ, अहिले 30 फिटको पनि छैन। त्यो सिर्सिया नदीलाई चौडा गरेको भए त्यो अझ अहिले त्यो सिर्सिया नदीलाई पटक पटक हामी भनेका छौँ ब्याकफायर भएर आएको हो। सिर्सिया नदीलाई हामी तलसम्म काटिदिएको भए, सिर्सिया नदी धेरै ठुलो नदी होइन, पथलैयाबाट यता आउने नदी हो, 25 किलोमिटरलाई डोजर लगाएर बरसातको बेलामा अझ 4 फिट 5 फिट तलबाट निकालिदिएको भए पानीको यो ब्याकफायर हामी कहाँ आउँदैन थियो भन्ने। तर खोइ अब के कतिका कारण छन्, मेयर साहबसँग कुरा हुँदाखेरि भन्नुहुन्छ कि मलाई नगरपालिकाको स्टाफहरूले चाहे अरूले सपोर्ट गरिदिएन भन्ने कुरा उहाँहरू भन्नुहुन्छ, अब तर यो भित्रको कुराहरू उहीँ जानुहोस्, त्यो मलाई थाहा छैन। यो प्रस्तुत बजेटलाई लिएर उद्योगी व्यवसायीहरूको प्रतिक्रिया चाहिँ के छ? यो बजेटले उद्योग व्यवसायीहरूले के हुन्छ भने हामी गणतन्त्र नेपालमा छैनौँ, हामी उत्तर कोरियाको शासक जस्तै हामी तानासामा बसिराखेका छौँ, र यो सरकारले पनि चाहँदैन कि यहाँ उद्योगपति व्यापारीहरू बसुन्, उहाँहरू पनि चाहनुहुन्छ यहाँहरू नबसुन् भन्ने। किनभने हेर्नुहोस् हरेक चिजमा अहिले कडी कडाउ गरेको छ, सबै उद्योगकोमा के भनेको छ भने सबै लेबर र उसलाई प्यान कार्ड लिनुपर्ने अनिवार्य छ, प्यान कार्ड लिनेलाई व्यवस्था गर्नु पऱ्यो, तपाईँसँग त्यस्ता इन्फ्रास्ट्रक्चर छैन,
त्यसपछि तपाईँले सबै के भन्छ स्टाफहरूलाई चेकबाट पेमेन्ट दिनु पऱ्यो. स्टाफहरूको भनाइ के छ भने म वर्ष महिनाको 12,000-15,000 कमाउने मान्छे, म शनिबार पनि काम गर्छु, अब चेक लिएर म ब्याङ्कमा जाउँ, म चेक केस गराउन जाउँ, मसँग त्यति फुर्सद छैन. म चेकमा पेस केस गराउन गयो भने मेरो एक दिनको मेरो तलब जान्छ, 500 रुपियाँ जान्छ, मलाई बसाएर दिँदैन. शनिबारको दिनमा ब्याङ्क बन्द हुन्छ. यस्ता नियमहरू ल्याउनु भएको छ कि एकदम कडी गर, जस्तो लाग्छ हामी युरोपमा बसेका छौँ. युरोप जस्तो नीति नियम ल्याउनु पर्छ, त्यसको लागि हामी विरोध. हजुरसँग इन्फ्रास्ट्रक्चर त हुनु पर्यो, राज्यले इन्फ्रास्ट्रक्चर दिनु पर्यो. यही अर्थमन्त्रीले दुईचोटि एफडिआईको काठमाडौँमा भेला गर्नुभयो र मैले टाउन हलकै एफडिआई कार्यक्रममा अर्थमन्त्रीजीलाई विन्ती गरेका थिएँ, अर्थमन्त्रीज्यू हामी कहाँ एफडिआई आउँदैन, कुनै पनि किम्मतमा आउँदैन, बरु हाम्रो देशको पुँजी पलायन नहोस् त्यो व्यवस्था गर्नुपर्दछ भन्ने हामीले पटक पटक गुहार गऱ्यौँ. यति न तपाईँहरूले व्यापारीलाई चोर बदमास गुन्डा बुझेर हरेक चिजमा जेल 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 भनेपछि व्यापारीहरूलाई मसँग पैसा भयो भने म कहीँ पनि व्यापार गर्न सक्छु, यो आसमान खुल्ला छ. इन्डियाले हेर्नुहोस्, तपाईँको मोदीजीले ठाउँ ठाउँमा गएर व्यापारीहरूसँग रिक्वेस्ट गरेर इन्डियामा ल्याउन खोजिराखेका छन्. हामी कहाँ त व्यवसायलाई चोर डाका भनेर, अब त्यो भन्नु न, मसँग काम गर्दा गर्दा गल्ती हुनसक्छ, सोझै नगर जेल हालिदियो भने त मेरो सारा जिन्दगीभरको इज्जत प्रतिष्ठा गयो. किन यो देशमा बस्ने जो व्यापारी राष्ट्रवाद छैन, उनीहरूको लागि पुँजी नै कमाउने ध्येय छ भन्ने त्यो व्यक्ति इन्डियामा पनि गएर गर्छ. तपाईँको अहिले तर केही व्यापारीहरू त यो प्रस्तुत बजेटलाई लिएर केही हदसम्म सन्तोषजनक छ भनेर पनि प्रतिक्रियाहरू आउँदै थियो नि त. त्यो पनि डरले होला. हुन त अब इन्डियामा जस्तो अहिले आरोप आइरहेको छ कि आएर व्ययको खर्चमा 1,70,000 करोडको डिफ्रेन्सेस छ, त्यस्तै हाम्रो नेपालको पनि छ. 15 खरब कति 32 अरबको बजेट ल्याउनु भयो, त्यसको इन्कम हेर्दाखेरि तपाईँको मलाई लाग्दैन 10-12 अरबभन्दा बढीको छ. उहाँहरूले पनि खर्चहरू धेरै दिनुभयो. हो, यो सरकारले एउटा राम्रो काम गरेका छ, त्यो पनि मैले भन्नुपर्छ. अहिले कपडा उद्योग जुन कि रुग्नु उद्योग थियो, पटक पटक हामी भन्ने गर्थ्यौँ कि हामी कहाँ 40 करोड मिटर कपडा आउँछ, आवश्यकता छ, तर नेपालमा 8-10 करोड मात्र बन्छ, अरू 20-30 करोड जुन बजेट कपडा आउँछ त्यो नभन्सार भएर आइरहेछ, चोरीबाट आइरहेको छ. अहिले अर्थमन्त्रीज्यूले त्यसमा ब्याङ्कको फेसिलिटी, ब्याजमा फेसिलिटी गर्नुभएको छ, विद्युतमा फेसिलिटी गर्नुभएको छ. त्यसले गर्दाखेरि मलाई लाग्छ कि कपडा उद्योगलाई राम्रो होला. एकदमै नेगेटिभ चाहिँ पोइन्ट छ, तर कपडा उद्योगको लागि उहाँहरूले राम्रो गर्नुपर्छ. तर वीरगन्जको लागि पहिला पनि पूर्वाग्रही थियो यो सरकार, अहिले पनि पूर्वाग्रही छ. यहाँको अध्ययनमा चाहिँ वीरगन्जको विकासमा मुख्य अवरोध चाहिँ के हो? हेर्नुहोस्, कुनै पनि ठाउँको लागि कनेक्टिभिटी एकदम राम्रो हुनुपर्छ. हामीले भनेछौँ तपाईँले यहाँ मेडिकल कलेज ल्याउनु भएन, इन्जिनियरिङ कलेज ल्याउनु भएन, कुनै हस्पिटल राम्रो दिनुभएको छैन, त्यो आरोप आफ्नो ठाउँमा छ. तर व्यवसायलाई व्यवसाय गर्ने तरिकाले राम्रो कनेक्टिभिटी दिनु भएन भने व्यापारीहरू आउँदैन. आजको दिनमा जुन पनि व्यापारी आइराखेको छ काठमाडौँ काठमाडौँबाट वीरगन्ज आउँछ. अहिले के गरेछ भने गण्डकी तपाईँको बुटवलमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएको छ. के को लागि? धार्मिक स्थलको लागि बनाएको छ, धार्मिक स्थलको लागि बनिराखेको छ. तपाईँ अगर कहीँ पनि धर्म गर्न जानुहुन्छ त वर्षमा कतिचोटि जानुहुन्छ? एकचोटि, दुई वर्षमा एकचोटि जानुहुन्छ. तर व्यापारको लागि त तपाईँ वर्षमा 10 चोटि पनि आउनुहुन्छ. जब व्यापारिक औद्योगिक नगरी वीरगन्ज हो भने, सिमरा हो भने, हामीले पटक पटक भन्यौँ कि यो प्रदेशको जुन सिमरा एयरपोर्ट छ यसलाई प्रादेशिक एयरपोर्ट बनाउनुहोस्. उहाँहरूले के भन्नुहुन्छ भने जनकपुरमा प्रादेशिक एयरपोर्ट बन्दैछ तर त्यहाँ राजधानी भएर हो. त सिमरा पनि प्रादेशिक एयरपोर्ट बन्यो भने 3 नम्बर प्रदेशको राजधानी हेटौडा छ. हेटौडाको सबैभन्दा नियरेस्ट अगर एयरपोर्ट कोही छ भने सिमरा हो, कि नारायण घाट पनि होइन, भरतपुर पनि होइन. भरतपुर जाँदाखेरि 56 किलोमिटर कि 72 किलोमिटर जानुपर्छ, यहाँ आउँदाखेरि तपाईँको 20-25 किलोमिटर आउनुपर्छ भन्दाखेरि यो 3 नम्बरको पनि प्रदेशको हुनुपर्छ र औद्योगिक नगरीको पनि हुनसक्छ र तपाईँको सङ्घीय सरकारको लागि पनि राम्रो हुन्छ. जस्तो वीरगन्जमा बढ्दो जनसङ्ख्या र सवारी चापको विषयमा त हामी सबैलाई थाहा भएकै कुरो हो र यति बेला सडक फराकिलो गर्ने विषयलाई विषय पनि निकै चर्चामा छ र काम पनि सुरु भइरहेको छ र यसलाई रोक्नको लागि पनि राजनीति सुरु भइसकेको छ. तपाईँलाई के लाग्छ यस्तो खालको अवरोधले भोलिको दिनमा वीरगन्जको विकास होला त? होइन, अवरोधले विकास होला भन्ने मलाई लाग्दैन, बाटो फराकिलो हुनैपर्छ. अब यो हेर्नुहोस्, गुड गभर्नेन्सको कुरा कहाँ आउँछ भने सरकार जहिले पनि जनताको लागि हुन्छ, जनताको लागि हुन्छ. जनता नमर्ने गरी सरकारले काम गर्नुपर्छ. जसले विरोध गर्दैछ उहाँले के भन्नुभएको छ भने हामीसँग 6 लाइन एउटा गण्डकबाट बाइपास छ,
भनिराख्नुपर्छ। वीरगन्जको मान्छेले पनि के भनेको छ भने हामी सडक चौडा गर्न तयार छौँ, तर जति आवश्यक छ त्यति गर्नु, जति ऊ गरेको छ ठिक छ, सरकारले अरू ठाउँमा मुआवजा दिएको छ भने यहाँ पनि जितपुरमा मुआवजा दिएछ भने मुआवजा मागेको छ, तोर्नबाट कोही पनि पछाडि छैन। एकैचोटि 25 मिटर गर्दाखेरि तपाईँ कहीँ कहीँ हेर्नुहोस् त्यो 25 मिटरले गर्दाखेरि कसैको उठी बास होला, ठिक छ, उसले अगर अधिग्रहण गरेको छ, कब्जा गरेको छ, त्यसलाई हटाउनुपर्छ। तर पहिला मेरो भनाइ के थियो भने गण्डकसम्म तपाईँ आउनुभयो, धेरै अप्ठ्यारो थिएन, पहिला हामी रक्सोलको पुलबाट छप्कायासम्म त आउँ, जहाँ हाम्रो ठुलो बस्ती छ त्यसलाई बिस्तारै बिस्तारै गरौँ, त्यसलाई समय दिएर गरौँ, एकैचोटि आएर घर तहस नहस गरेर गर्नुपर्ने औचित्य छैन। यहाँको विचारमा चाहिँ अब राज्यले वीरगन्जको विकासको लागि सबैभन्दा पहिलो गर्नुपर्ने काम के हो? राज्यको लागि मैले अहिले पनि के भने अगर औद्योगिक नगरी र यो यसले गर्दाखेरि सङ्घीय सरकारलाई फाइदा हुने, कनेक्टिभिटी फास्ट चाहियो, मलाई दिल्ली जानु छ, अब म यहाँबाट काठमाडौँ किन जाने, म यहीँबाट जान सक्ने भन्ने एउटा व्यवस्था हुनु पर्यो, चाहे त्यो इन्डियाको गभर्मेन्टसँग कुरा गरेर रक्सोलमा ट्रेनको राम्रो व्यवस्था होस्, चाहे रक्सोलमा डोमेस्टिक एयरपोर्टको व्यवस्था होस्। हामीले उद्योग वाणिज्य सङ्घको फोरममा इन्डियाका जयन्त सिन्हासँग पनि भेटेर रक्सोलमा कुरा गरेका छौँ, र राम्रो एजुकेसनको एउटा हुनु पर्यो यहाँ, किनभने बाहिरबाट कुनै पनि टिम टोली हामी इन्जिनियर बोलाउँदाखेरि यहाँ राम्रो तपाईँको एजुकेसन छैन, राम्रो हस्पिटल छैन, त्यो नभएको हुनाले यहाँ आउन अलिकता गाह्रो मान्दछ। तिनवटा चिज हामीलाई स्वास्थ्य, शिक्षा र कनेक्टिभिटी भयो भने योभन्दा बढी हामीलाई यो दिनुहोस् त्यो दिनुहोस् भन्ने हामीले मागेका छन्। र राज्यले अहिले विगतको 40 वर्षमा वीरगन्जमा शिक्षामा र तपाईँको यो धर्मशाला भनौँ, अतिथि सदन भनौँ, या हस्पिटलमा केही लगानी गरेको छन्, या सबै यहाँका लोकल जनताले बनाएर दिएका चिजहरू हुन्। हस्, निकै व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्नो सान्दर्भिक कुरा राखिदिनु भएकोमा धन्यवाद। धन्यवाद, तपाईँले पनि बोलाएर मेरा मनका र मेरा विचार राख्न दिनुभयो, राख्न मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस् त दर्शकबिन, एभ्री न्यूज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगन्ज तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मधेश कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनु होला। हाम्रो ठेगाना रहेको छ brjbureo1@gmail.com। पुनः अर्को साता फरक पात्र र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य र तथ्यको साथमा उपस्थित हुने वाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभ्री न्यूज खबर। नमस्कार।